Galaxy News Hour Live। झण्डै 3 वर्ष लगाएर प्रदेश 5 ले नाम लुम्बिनी र स्थायी मुकाम दाङको देउखुरी तय गर्यो। 2077 असोज 20 गते प्रदेशसभाको 2/3 बहुमतले दुवै प्रस्ताव पारित गरेको थियो। राजधानीको टुङ्गो लागेसँगै दाङमा राजधानीका लागि आवश्यक संरचनाको तयारी सुरु गरिएको थियो। त्यसै अनुसार अहिले निर्वाचनपछि सभा सञ्चालनका लागि नयाँ राजधानीमा प्रदेशसभा भवन तयार छ। मन्त्रालय राख्न भवन र जग्गा पनि तयारी अवस्थामा छन्। अन्तिम तयारी स्वरूप रङरोगन र अरू व्यवस्थापन चलिरहेको छ। तर यता साबिकको स्थायी मुकाम बुटवलमा राजधानीको विषयलाई फेरि राजनैतिक रङ्ग भर्न थालिएको छ। चुनावअघि क्षेत्राधिकार नै नाघेर उम्मेदवारहरूले गरेको राजधानी सार्ने अवैधानिक बाचामा कमजोर टेको लगाउने प्रयास भइरहेको छ। प्रदेशको नाम र केन्द्रबारे निर्णय गर्ने अधिकार प्रदेशसभालाई छ। संविधानमै व्यवस्था गरिएको त्यही अधिकार प्रयोग गरेर प्रदेशसभाले टुङ्गो लगाइसकेको विषयलाई फेरि दलहरूले विवादमा ल्याउन प्रयास गरिरहेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले लोकतान्त्रिक विधिबाटै समाधान भइसकेको राजधानी विवादलाई फेरि उप्काउने प्रयास गर्नु उनीहरूको राजनीतिक रोटी सेक्ने दाउ मात्रै हो। पूर्वाधार पूर्ण रूपमा तयार नभएकै हो भने त्यसको जिम्मा अब बन्ने सरकारले लिने हो। काम उसैले गर्छ। भोलि बन्ने प्रदेशसभामा हिजोका निर्णयमाथि बहस गर्ने ठाउँ पनि बाँकी नै छ। तर अविच्छिन्न अधिकार प्राप्त सार्वभौम संसदले गरेको निर्णय नै अनेक नाममा आज अस्वीकार गर्न खोज्ने दलहरूमाथि किन प्रश्न नगर्ने? आफ्नो जिम्मेवारीबाट विमुख हुन खोज्ने कर्मचारीमाथि राज्य किन निर्मम नहुने? नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। नयाँ सरकार गठनमा माओवादीद्वारा कांग्रेस र एमालेसँग समानान्तर मोलमोलाइको प्रयास। आफ्नै गठबन्धनमा बहुमत पुर्याउने एमालेको कसरत। सत्ता गठबन्धनको बैठक भोलि। प्रदेश सभाको 2/3 तोकेको ठाउँमा राजधानी सार्न लाग्दा रूपन्देहीका नेताहरूको अत्तो। नयाँ सरकार र संसदको क्षेत्राधिकारमाथि हस्तक्षेप गरेको तर्क। जघन्य अपराधमा मुद्दा खेपिरहेका अभियुक्तलाई सांसद बनाउन प्रमुख राजनैतिक दलबीच प्रतिस्पर्धा। प्रत्यक्ष निर्वाचनबाट भ्रष्टाचार आरोपीदेखि मूर्ति चोरसम्मै पुगे संसदमा। प्रदर्शन नरोकिएपछि इरान सरकार हिजाब अनिवार्य सम्बन्धी कानुन परिमार्जन गर्न तयार। परिमार्जनका बुँदामाथि संसद र अदालत छलफलमा। नैतिक प्रहरी पनि विघटन। र विश्वकप फुटबलमा डिफेन्डिङ च्याम्पियन फ्रान्स र पोल्यान्ड भिड्दै। मध्यराती सेनेगलले इङ्ल्यान्डको सामना गर्ने। माओवादी केन्द्रले निर्वाचनमा खासै मत पाउन सकेन। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 17 सिटमा चित्त बुझाएको माओवादी केन्द्रले समानुपातिकतर्फ 12 लाख मत कटाउन सकेको छैन। जनादेश नपाएको त्यही पार्टीले प्रधानमन्त्री पदका लागि बार्गेनिङ सुरु गरेको छ। कांग्रेससँगको गठबन्धनमा रहेको माओवादी केन्द्रले नयाँ सरकार गठनका लागि सबै विकल्प खुला राख्ने निर्णय गरी मागेको पद नपाए एमालेसँग मिल्ने संकेत गरेको छ। माओवादी केन्द्रको च्याखे दाउका कारण सरकार गठनमा ठूलै मोलमोलाइ हुन सक्ने छानिएको छ। कांग्रेस एकीकृत समाजवादी लगायतका दलसँगको गठबन्धनका कारण माओवादी केन्द्र अघिल्लो निर्वाचनको हाराहारीमै सिट जित्ने बुझाइमा थियो। तर उसको बुझाइ गलत साबित भयो। मतदाताले माओवादीलाई रुचाएनन्। गठबन्धनका बावजुद उसले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ मात्र 17 सिटमा सीमित हुनु पर्यो। यो संख्या 2074 को निर्वाचनको तुलनामा आधा भन्दा कम हो। पार्टीका पदाधिकारीको शनिबार बसेको बैठकले परिणाम अनपेक्षित भएको निष्कर्ष निकाल्यो। कांग्रेसको मत ट्रान्सफर नभएकाले आफूले धेरै सिट गुमाउनु परेको उसको बुझाइ छ। यही निष्कर्षमा पदाधिकारी बैठकले नयाँ सरकार गठनका लागि एमाले लगायतका दलसँगको छलफलका लागि विकल्प खुल्ला राख्ने निर्णय गर्यो। गठबन्धन बनाएको जुन गठबन्धन छोड्ने निर्णय गरिदिएको छैन र अन्य अप्सन पनि बाँकी राखेको के अरे खुल्ला राखेको छ। सबै अप्सन हुनसक्छ, सबै अप्सन हुन्छ। तर पुरानो गठबन्धनलाई छोड्ने हामीले निर्णय गरेका छौँ।
आफूप्रतिको असन्तुष्टि स्वरूप माओवादी केन्द्रले एमालेसँग पनि सहकार्य गर्ने आशयको निर्णय गरेपछि काङ्ग्रेस झस्कियो। निर्णय बाहिरिए लगत्तै प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आफ्ना विश्वासपात्र रहेका उपसभापति पूर्णबहादुर खड्कालाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग कुरा गर्न लगाए। दाहालले खड्कालाई गठबन्धन बाहिर गएर सरकार गठनको कल्पना नगरेको भनेर आश्वस्त पार्न खोजे, तैपनि काङ्ग्रेस ढुक्क हुन सकेको छैन। काङ्ग्रेसले माओवादीको निर्णयलाई प्रधानमन्त्री पदको बार्गेनिङका रूपमा लिएको छ। साथै शक्तिशाली अरू पद जतिसक्दो धेरै हत्याउने च्याखे दाउका रूपमा पनि माओवादी निर्णयलाई काङ्ग्रेसले लिएको छ। काङ्ग्रेसको बुझाइबारे माओवादी केन्द्र जानकार छ। काङ्ग्रेस बिच्किएर आफू बिना एमालेसँग मिलेर सरकार गठन गर्ला भन्ने भए पनि माओवादी केन्द्रमा छ। त्यसैले दाहालले आइतबार पुनः पदाधिकारीको बैठक राखेर काङ्ग्रेसको साथ नछोड्ने सन्देश दिन खोजे। बैठकपछि पार्टी महासचिव देव गुरुङले एमालेसँग गठबन्धनबारे छलफल नै भएको छैन भने अघिल्लो दिन उपाध्यक्ष महराले सुनाएको निर्णय काट्ने प्रयास गरे। हिजो कुन प्रसङ्ग सन्दर्भमा सायद कुराहरू मतलब प्रकट भए, अब सायद हिजो प्रवक्ताजीले बोल्ने क्रममा पत्रकार साथीहरूसँगै अन्तर्क्रियामा कसरी अभिव्यक्त भयो सबै त बुझ्न पाइएन। तर पनि चाहिँ मतलब सरकार गठनको बारेमा विकल्पहरूको बारेमा कुराकानी सुरु भएकै छैन, त्यस्तो के कुराकानी भएकै छैन। अहिले त हामी गठबन्धनमा भएको हुनाले चाहिँ पहिलो कुरा त गठबन्धनमै आधारित भएर सोच्ने कुरा भयो नि। एक दिनको अन्तरमै नयाँ सरकार गठनलाई लिएर माओवादी केन्द्रबाट फरक धारणा आउनुलाई जता बढी लाभ हुन्छ उतैतिर लहसिने पूर्व सङ्केतका रूपमा लिइएको छ। माओवादी सरकार बाहिर रहन चाहँदैन, सके आफ्नै नेतृत्वमा र नभए धेरै पद लिएर अरूको नेतृत्वमा सरकारमा जाने उसको चाहना हो। शान्ति प्रक्रियामा आएको 1.5 दशकमा माओवादी केन्द्र 9 पटक सरकारमा सहभागी भइसकेको छ। 3 पटक त उसले सरकारको नेतृत्व नै गरेको छ। यसपटक उसले सरकारको नेतृत्व गर्ने तहको मत पाएकै छैन। प्रत्यक्षतर्फ उसले 10% मात्र सिट जितेको हो भने समानुपातिकतर्फ पनि एमाले र काङ्ग्रेसको तुलनामा आधाभन्दा कम मतमा चित्त बुझाउनु परेको छ। जनादेश नपाए पनि नयाँ सरकारबारे आफ्नो धारणा सोमबारका लागि तय सत्ता गठबन्धनको बैठकमा राख्ने भनेको छ। गठबन्धनकै प्रक्रियाबाट निर्वाचन सम्पन्न भएको हुनाले गठबन्धनमै रहेर चाहिँ सोच्ने कुरा त स्वाभाविक प्रक्रिया नै भयो। त्यसकारणले छिट्टै गठबन्धनको बैठक बस्नुपर्छ भन्ने कुरा भएको छ। भोलि नै गठबन्धनको बैठक बस्नुपर्छ र गठबन्धनको बैठक बसेर निर्वाचनसँग जोडिएका कतिपय सीमाहरूको पनि कतिपय कमी कमजोरीहरू पनि हुनसक्छ, त्यसको पनि समीक्षा गरौँ र त्यस पछाडिबाट कसरी अगाडि बढ्ने सोचहरू बनेको छ भन्ने विषयमा पनि मोटामोटी रूपले छलफल गरौँ भनेर चाहिँ भोलि गठबन्धनको पनि आयोजना भएको चाहिँ छ। कुनै एउटा दलको बहुमत नआएको अवस्थामा 2 वा त्योभन्दा बढी दल मिलेर सरकार गठन गर्नुको विकल्प हुँदैन। त्यो अवस्थामा पद बाँडफाँड स्वाभाविक हो, तर ताजा जनादेश नै आफ्नो प्रतिकूल आएको अवस्थामा नेतृत्वका लागि मोलमोलाई गर्नुलाई भने अस्वाभाविक रूपमा लिइएको छ। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोकी, काठमाडौँ। सरकार बनाउन एमालेसँग सहकार्यको विकल्प खुला गर्ने नेकपा माओवादी केन्द्रको निर्णयपछि दलहरूबीच सरकार निर्माणको जोड घटाउले थप तीव्रता पाएको छ। विशेष गरी निर्वाचन परिणामबाट दोस्रो ठूलो पार्टी बनेको एमालेले गठबन्धनबाट अपेक्षित लाभ लिन नसकेको माओवादीको मनस्थिति बढिरहेको छ। सँगै 1 वर्ष अघि चोइटिएर गएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका केही प्रभावशाली नेताको हारपछि उत्पन्न असन्तुष्टिलाई पनि एमालेले सहकार्यको सम्भावनाका रूपमा लिएको छ। एमालेले मौजुदा गठबन्धन फुटाएर वा आफै नयाँ गठबन्धन बनाएर जसरी हुन्छ आफ्नै नेतृत्वमा सरकार बनाउन निकै कसरत गरिरहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा विजय भए लगत्तै धन्यवाद सभाका लागि झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीले मङ्सिर 8 गते नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई टेलिफोनमा बधाई दिए। पानी बाराबारको स्थितिमा पुगेका 2 नेता बीचको उक्त वार्तालाई बधाई साटासाटका अलावा नयाँ सरकार बनाउने रणनीति अन्तर्गतको कदमका रूपमा धेरैले लिएका छन्। यही बीचमा एमाले उपाध्यक्ष सुभाष नेमाङले सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा सञ्चारकर्मीसँग कुरा गर्दै विगतका गल्ती कमजोरीलाई बिर्सेर सबै राजनीतिक दलसँग संवाद र छलफल सुरु गरेको बताए। काङ्ग्रेसदेखि माओवादी र एकीकृत समाजवादी लगायतका सबै दलसँग छलफल गरेर मात्र निष्कर्षमा पुग्ने उनको भनाइ थियो। अर्थात् प्रत्यक्षतर्फ दोस्रो र समानुपातिकमा पहिलो पार्टी बनेको एमालेले कुनै एउटा दलले मात्र सरकार बनाउन नसक्ने भएकाले धेरै विकल्पमा छलफल गरिरहेको छ। एमालेको नेतृत्वमा चाहिँ गठबन्धनको सरकार बनाउने कुरा या काङ्ग्रेस र एमाले मिलेर चाहिँ अब अहिले चाहिँ दिगो विकासको लागि स्थिरताको लागि चाहिँ सरकार बनाउने कुरा एउटा कुरा, दुईवटा कुरा हो। अरू काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बन्ने कुरा त त्यो कुरा छँदैछ होइन। त्यस कारणले हामी चाहिँ यो दुईवटा कुराको पक्षमा चाहिँ अप्सनमा छौँ। त्यो अप्सन मध्ये चाहिँ अलि रिलायबल चाहिँ अप्सन र अलिकति कम्फर्टेबल अप्सन
अप्सन भनेको नेकपा एमालेको नेतृत्वमा चाहिँ वामपन्थी देशभक्त र लोकतान्त्रिक शक्तिहरूको सरकार बनाउने कुरा नै हो। त्यसो त शनिबारको पदाधिकारी बैठकबाट माओवादी केन्द्रले औपचारिक रूपमै सरकार निर्माणमा एमालेसँग पनि सहकार्य गर्ने विकल्प खुला राखेपछि राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। त्यस्तै अहिलेकै गठबन्धनलाई निरन्तरता दिँदा प्रधानमन्त्रीमा आफ्नो दाबीले पहिलो प्राथमिकता पाउनुपर्ने भन्दै जोड घटाउमा लागेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले बालुवाटारसँगै बालकोटसँग पनि समानान्तर छलफल चलाइरहेका छन्। तर माओवादीसँग मिले दाहाललाई सत्ता सुम्पिनु पर्ने हुन सक्ने भन्दै एमाले नेतृत्वले माओवादी बाहेकका अन्य वाम तथा नयाँ र साना दललाई आफ्नो पक्षमा पार्न पनि खोजिरहेको छ। पहिला चाहिँ को प्रधानमन्त्री बन्ने भन्ने पनि स्थिति पनि हुन सक्ला। या चाहिँ 5 वर्ष चाहिँ नेकपा एमाले चाहिँ सरकारमा चाहिँ नेतृत्वमा सरकार बनाउने, पावर सेयरिङमा चाहिँ राष्ट्रपति एउटा पार्टीले लिने, उपसभामा अर्को पार्टीले लिने, या यस्ता चाहिँ कुराहरू पावर सेयरिङ भयो भने 5 वर्ष चलाउनु पायो भने हाम्रो सायद चाहिँ केपी नै अगाडि बढ्नु, केपी नै हो त्यसको उहाँको विकल्प म देख्दिनँ होइन। राजनीतिमा असम्भव केही छैन भनेर मान्ने हो भने एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने विकल्प पनि नभएको होइन। तर माओवादी लगायतका दलहरूसँगको समीकरण नै हितकर हुने विश्लेषण एमाले भित्रै भइरहेको छ। त्यसमा पनि भारतीय राजदूतले एमाले बाहेकका दलसँग गरेका भेटघाट र छलफलले एमालेलाई झस्काएको छ। यही बीचमा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन उपचारका लागि भनेर चीन हानिएका छन्। यस्तोमा एमाले फेरि पनि माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीसँग मिलेर सरकार बनाउन सक्ने विश्लेषकको बुझाइ छ। दुईटा ठुला दलहरू देखिए संसदमा, नेपाली काङ्ग्रेस र एमाले। अब एमाले पनि बाँकी दलहरूसँग मिलेर सरकार बनाउने अवस्था देखिन्छ। तर नेकपा माओवादी केन्द्र लगायत अरू दलहरूको सहयोग लिनुपर्ने हुन्छ। आफ्नो पूर्ण बहुमत छैन। त्यसैले एमाले के गर्न सक्छ भन्दाखेरि अब आफ्नो पक्षमा गठबन्धन बनाउने प्रयास सुरु हुन सक्छ। त्यसको लागि एउटा आधार छ, वामपन्थी एउटा सिद्धान्तले मिल्ने र पहिले एउटै पार्टी समेत भइसकेका, एकीकरण भइसकेका र त्यसै कारणले फेरि ती वामपन्थीहरू बिचमा एकता गर्ने प्रयास एमाले गर्ने सम्भावना देखिन्छ। हुन त एकीकृत समाजवादीले माओवादीले गठबन्धन छोडे पनि आफूले नछाड्ने भनेर निर्णय गरिसकेको छ। यसको मतलब तत्कालका लागि ऊ काङ्ग्रेस छाडेर दायाँ बायाँ गर्ने पक्षमा छैन। तर पार्टीले समानुपातिकतर्फ ल्याएको मतलाई लिएर बढेको असन्तुष्टि र केही प्रभावशाली नेताको हारलाई देखाएर अब काङ्ग्रेससँग रहिरहन सकिन्न भन्ने मत पनि छ। एमालेसँगको सहकार्यको विषय एकीकृत समाजवादीमा पनि उठ्न थालेको छ। तर सन्तोषजनक चुनावी परिणाम नआएको र अन्य दल पनि सहज सरकार निर्माण गर्ने अवस्थामा नरहेको यो अवस्थामा एमाले कस्तो रणनीति अपनाउँछ भन्ने भने अझै प्रष्ट भइसकेको छैन। पोखराबाट उत्तम पौडेलको सहयोगमा क्यामेरामा विष्णु थापाका साथमा बासु खड्का र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। नयाँ सरकार गठनका लागि दलहरूले छलफललाई भित्रभित्रै तीव्रता दिएका छन्। कुनै एउटा दलको बहुमत नआएकाले यसपालि नयाँ उदाएका दल पनि निर्णायक हुने ठानिएका छन्। संसदीय निर्वाचनमा भाग लिएको पहिलो प्रयासमै राष्ट्रिय दल बन्न सफल जनमत पार्टीका अध्यक्ष सीके राउतले आफै सरकार गठनमा आफूलाई निर्णायक शक्ति भनेका छन्। निर्वाचनले अब स्पष्ट बहुमत पक्कै पनि दिएको छैन र अन्य वैकल्पिक दलहरूलाई पनि एउटा राजनीतिक परिवेशमा ल्याएको छ। अब यो ल्याइसकेपछि नयाँ र वैकल्पिक दलहरूलाई पनि निर्णायक जनमत चाहिँ पक्कै दिएको छैन। त्यो तिनीहरू आफै पनि एक्लै जान सक्ने अवस्थामा छैनन्, न त पुराना दलहरू स्थापित गठबन्धनहरू नै एक्लै जान सक्ने अवस्थामा छन्। र जनमत पार्टीको पनि हेर्नुभयो भने दुईटै ठाउँमा प्रदेशमा सरकार बनाउनका लागि पनि र सङ्घमा सरकार बनाउनका लागि नै निर्णायक रूपमा उभिएको अवस्था छ। र यस्तो अवस्थामा उभिँदाखेरि हामी चाहिँ आफ्नो राजनीतिक जिम्मेवारी पक्कै पनि बोक्नेछौँ। राजनीतिक निकास दिने जहाँसम्म कुरा आउँछ त्यो चाहिँ दिनेछौँ र त्यो दिँदाखेरि जनताको अपेक्षाअनुसार कुन गठबन्धनले काम गर्न सक्छ त्यतातिर हामी समर्थन दिएर राजनीतिक निकास खोज्नेछौँ। यो कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ राजनीतिक पार्टी र नेताहरूको नियतमा निर्भर रहने कुरा हो। योभन्दा अगाडि चाहिँ बहुमतकै सरकार थियो नि, द्वितीयकै सरकार बन्दा पनि त्यो स्थिर त भएन, हामीले धेरै समय गुमायौँ। त्यही भएर
यस्तो स्पष्ट बहुमत नहुँदैमा अस्थिर हुने चाहिँ पक्कै होइन। त्यो चाहिँ होइन आपसी राजनीतिक समझदारी कति कायम हुनसक्छ, कति चाहिँ त्याग भनौँ न एक हिसाबले देशको लागि त्याग राजनीतिक नेता र पार्टीहरूले गर्न सक्छन्, त्यो कति समझदारी गर्न सक्छन् त्यसमा निर्भर गर्ने कुरा हो। तर म यसलाई के सकारात्मक रूपमा देख्छु भने कुनै एउटा पार्टीसँग स्पष्ट बहुमत नभइदिएपछि जुन अहङ्कार पछिल्लो समयमा राजनीतिमा देखिएको थियो, जुन दम्भ देखिएको थियो र अरू दलहरूलाई गन्दै नगर्ने प्रवृत्ति, प्रतिपक्षमा बसेकाहरूले गन्दै नगर्ने प्रवृत्ति जुन देखिएको थियो त्यो चाहिँ अहिले बरु दोहोरिँदैन। सबैलाई मिलाएर लैजाने कन्सेन्सस पोलिटिक्स तिर देश अगाडि बढ्छ। थोरै सिट ल्याए पनि भनौँ न सङ्घीय संसदको लागि निर्णायक ठाउँमा छौँ। त्यो भएर चाहिँ दुईटै गठबन्धनबाट प्रस्तावहरू आएका छन्, विभिन्न किसिमको प्रस्तावहरू आइराखेका छन्। सरकारमा सहभागी हुनुपर्छ सम्मका प्रस्ताव पक्कै पनि आएका छन् र हामी पनि सकारात्मक नै छौँ त्यसप्रति। तर अहिले निर्णय नै भइसकेको अवस्था चाहिँ छैन। अब केही न्युज संक्षेपमा। लुम्बिनी प्रदेशको राजधानी बुटवलबाट तत्काल दाङ नसार्न नेपाली कांग्रेस र नेकपा एमाले आग्रह गरेका छन्। एमालेका रूपन्देही अध्यक्ष तेजेन्द्र केसीले आज विज्ञप्ति जारी गरी राजधानी सार्ने काम तत्काल रोक्न आग्रह गरेका हुन्। भौतिक निर्माणको काम पूरा नहुँदै मन्त्रालय सार्नु हतारो हुने एमालेको तर्क छ। एमाले काम चलाउ सरकारले सस्तो लोकप्रियताका लागि मन्त्रालयहरू सार्न हतारो गरेको भन्दै नयाँ सरकार र संसदको अधिकार क्षेत्रमा हस्तक्षेप नगर्न चेतावनी दिएको छ। यस्तै नेपाली कांग्रेसले पनि राजधानी बुटवलबाट सार्न हुँदैन भनेको छ। कांग्रेसका रूपन्देही सभापति रामकृष्ण खाँडले काम चलाउ सरकारले प्रदेश राजधानी सार्ने तयारी गरिरहेको भन्दै त्यसलाई स्थगित गर्न ध्यान आकर्षण गराएका छन्। खाँडले जारी गरेको विज्ञप्तिमा प्रदेशसभाको नियमित काम गर्न संरचना निर्माण नभएको अवस्थामा राजधानी सार्दा दैनिक कामकाजमा पर्न सक्ने असरतर्फ प्रदेश सरकारलाई सचेत हुन भनिएको छ। दोलखामा सत्ता गठबन्धनका उम्मेद्वार गंगा कार्कीले अग्रता बढाएका छन्। पछिल्लो मतपरिणाम अनुसार गठबन्धनका उम्मेद्वार कार्कीले 24,054 मत ल्याएका छन्। एमालेका बालकृष्ण शिवाकोटीले 22,473 मत पाएका छन्। प्रदेशसभाको 2मा भने एमालेका भरत केसी निर्वाचित भएका छन्। बाजुरामा नेपाली कांग्रेसका सहमहामन्त्री बद्री पाण्डे निर्वाचित भएका छन्। पाण्डेले निकटतम प्रतिद्वन्दी एमालेका कर्णबहादुर थापालाई 5,437 मतान्तरले पराजित गरे। पाण्डेले 31,786 मत ल्याउँदा थापाले 26,349 मत प्राप्त गरे। बाजुराको प्रदेश सभा खमा कांग्रेसकै पदम बहादुर शाही विजय भए। उनले 20,119 मत ल्याउँदा एमालेका लालबहादुर थापाले 17,521 मत पाए। प्रदेश सभा कमा एकीकृत समाजवादीका नरेश कुमार शाही विजय भएका छन्। कर्णाली प्रदेश सभा सचिवालयले नयाँ सांसदको स्वागत र संसद बैठकको तयारी थालेको छ। सचिवालयले संसद भवनको मर्मत सम्भार गरी कुर्सी व्यवस्थापन पदाधिकारीका लागि कार्यकक्ष व्यवस्थापन, रङरोगन लगायत कामलाई तीव्रता दिएको छ। त्यस्तै फर्निचर मिलाउने, कार्पेट बिछाउने लगायत सरसफाइको काम पनि भइरहेको छ। सचिवालयले संसद बैठक कक्षमा मुख्यमन्त्री, मन्त्री, सत्तापक्ष, प्रतिपक्ष लगायतको कुर्सीको व्यवस्थापन गरिसकेको छ। नेपाली कांग्रेसले निर्वाचनमा अन्तर्घात गर्नेलाई कारबाही गर्न प्रदेश र जिल्ला समितिलाई निर्देशन दिएको छ। केन्द्रीय अनुशासन समितिले अन्तर्घात गर्नेलाई कारबाही गरी उनीहरूको विवरण पुस 15 भित्र पठाउन प्रदेश र जिल्ला अनुशासन समितिलाई निर्देशन दिएको हो। समितिले आज एक विज्ञप्ति जारी गरी चुनावमा पार्टी र सत्ता गठबन्धनका उम्मेद्वारलाई असहयोग गरेको भनी जिल्ला एवं प्रदेश अनुशासन समितिमा परेका उजुरीमाथि चाँडै निर्णय गरेर केन्द्रमा पठाउन भनेको हो। उसले समिति नरहेका प्रदेश र जिल्लामा तत्काल गठन गरेर उजुरीमाथि छानबिन गर्न भनेको छ। सरकारकै एक निकायले अर्को निकायलाई नटेर्ने प्रवृत्तिले विकास निर्माणका धेरै आयोजना अलपत्र परेका छन्। करोडौं रकम खर्चेर बनाइएका आयोजना सञ्चालनमा समेत राज्यका पदाधिकारीमा उस्तै उदासीनता देखिन्छ। यस्तै केही प्रसङ्ग साजना तामाङबाट।
प्रतिष्ठाको रूपमा हेरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने 5 वर्षदेखिको प्रतीक्षा अब समाप्त हुने भएको छ। अङ्ग्रेजी नयाँ वर्ष अर्थात् आउँदो पुस 17 गतेदेखि विमानस्थल सञ्चालनमा ल्याउन सरकार कसिएको छ। क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सम्पन्न गरेर विमानस्थल प्रतिवेदनको पर्खाइमा छ। अर्कोतिर 2 किलोमिटर दूरीमा रहेको ल्यान्डफिल साइट नसार्दा विमानस्थल सञ्चालनमा चुनौती बनेको छ। विमानस्थलले मङ्सिरमै ल्यान्डफिल साइट सारिदिन पोखरा महानगरपालिकालाई अनुरोध गरे पनि उसले टेरेको छैन। यही कारण महानगर र विमानस्थल बीच दरार सृजना भएको छ। सन् 2022 मै सम्पन्न गर्ने गरी 2017 मा विमानस्थल निर्माणको काम सुरु भएको थियो। कोरोना लगायतका कारण केही समय निर्माण अवधि लम्बिए पनि सन् 2023 को आरम्भमै विमानस्थल उद्घाटनको तयारी छ। विमानस्थलको भौतिक निर्माणको काम 91% सकिएको छ। उद्घाटनको दिन नजिकिए पनि ल्यान्डफिल साइट भने मुख्य चुनौती बनेको छ। यही कारण विमानस्थल नियमित सञ्चालन हुनेमा शङ्का थपिएको छ। विमानस्थल र पोखरा ल्यान्डफिल साइटको दूरी 2 किलोमिटर मात्रै छ। यो दूरी कम्तीमा 10 किलोमिटर हुनुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाको मापदण्ड छ। बाछे बुढुवामा रहेको ल्यान्डफिल साइटमा गिद्ध, चिल लगायतका चराचुरुङ्गीले उडानमा समस्या हुने देखिएपछि ल्यान्डफिल साइट हटाउन विमानस्थल आयोजनाले कार्तिक 27 गते पोखरा महानगरपालिकालाई पत्राचार गरेको थियो। मङ्सिरको 18 गतेदेखि ल्यान्डफिल साइट बन्द गर्ने भनेको महानगरले कुनै पनि काम अघि बढाएको छैन। बरु 18 गते नै फोहोर बोकेर महानगरका ट्रिपर बाछे बुढुवा पुगेका छन्। विमानस्थल सञ्चालन हुन 26 दिन बाँकी छँदा पनि महानगर अन्योलमा छ। नयाँ प्रविधिबाट फोहोर व्यवस्थापन गर्ने बताएको महानगरले विमानस्थल सञ्चालनमा सहयोग गर्ने त बताएको छ, तर फोहोर फाल्ने ल्यान्डफिल साइट बनाउने र कहिलेबाट सुरु गर्ने भन्नेमा जवाफ दिएको छैन। अत्यन्तै गम्भीरतापूर्वक हामी यसलाई विशेष महत्त्वका साथ लागिरहेका छौँ र यो ल्यान्डफिल साइट अहिले भइरहेको मौजूद ल्यान्डफिल साइट एकातिर साइडबाट पुर्ने काम भइरहेको छ भने अर्को ठाउँमा तत्काल अर्को व्यवस्था नभइन्जेलसम्मको लागि अर्को ठाउँमा अहिले हामीले फोहोरहरू व्यवस्थापन गरेका छौँ र तत्काल अब केही दिनपछि त्यहाँ कम्प्लिटली त्यो अहिले भइरहेको मौजुदा ल्यान्डफिल साइट बन्द हुन्छ। अर्को ठाउँमा अब ल्यान्डफिल साइट लैजानको लागि तयारी भइरहेको छ। यता विमानस्थल आयोजना भने महानगरले जिम्मेवारी पूरा गर्नेमा विश्वस्त छ। महानगरले लिखित रूपमै गरेको निर्णय कार्यान्वयन गर्ने विश्वासमा रहेको विमानस्थल ल्यान्डफिल साइट बन्द नभएको प्रति भने आश्चर्यमा छ। उहाँहरूले निर्णय नै गरेर अगाडि आइसकेपछि क्वेसन गर्नु भएन नि। एउटा पब्लिकको जिम्मेवार निकायबाट आएको निर्णयलाई त हामी क्वेसन गर्नु हुँदैन। त्यसो भएर आशा गरौँ आजको दिन अहिले मैले कोअर्डिनेट गर्छु, फेरि टेलिफोन गर्छु, प्रोग्रेस के रहेछ हेरौँ। विषय चान्चुन होइन, म यो यसमा सहमत छु, किनभने हामी कहाँ मात्रै होइन, यो वर्ल्ड वाइज नै फोहोर व्यवस्थापन गर्ने भनेको च्यालेन्जिङ काम हो। एकातिर विमानस्थल निर्माण कम्पनीले ल्यान्डफिल साइट माटोले पुर्ने काम गरिरहेको छ भने अर्कोतिर महानगरले पनि नियमित फोहोर फाल्न छोडेको छैन। दैनिक निस्कने फोहोर नयाँ ल्यान्डफिल साइट नबन्दसम्म पुरानैमा फाल्ने र माथिबाट माटोले पुरेर काम चलाउने मनसायमा महानगर छ। यसले विमान उडान र अवतरण कतिको सुरक्षित हुन्छ भन्ने प्रश्न उब्जिएको छ। क्यामेरामा महेश ढुङ्गानाका साथ पोखराबाट उत्तम पौडेलको रिपोर्ट। बाँकीको कोहलपुरबाट वीरेन्द्रनगर जोड्ने 132 केभी विद्युत प्रसारण लाइन निर्माणको गति सुस्त छ। कोहलपुरबाट वीरेन्द्रनगरसम्मका अधिकांश वन क्षेत्रमा जग्गाको सुनिश्चितता नहुँदा ठेक्का सम्झौताको मिति सकिए पनि आधा काम समेत हुन सकेको छैन, जसका कारण कर्णाली प्रदेश राजधानी सुर्खेत सहित अन्य जिल्लामा विद्युत नियमित हुन सकेको छैन। सुर्खेत र समग्र कर्णाली प्रदेशको लागि गौरवको योजनाको रूपमा हेरिएको कोहलपुर सुर्खेत 132 केभी प्रसारण लाइन निर्माणको गति सुस्त छ। निर्माण कम्पनीसँग सम्झौता मिति बढाइए पनि निर्माण कार्यले गति लिन सकेको छैन। अहिले 33 केभी प्रसारण लाइनबाट विद्युत प्रवाहमा आउने खराबी, हाई र लो भोल्टेज लगायतका समस्याले कर्णालीवासी आजित छन्। वर्षायाममा त छेडछेडमा बत्ती आउने र जाने, हाई र लो भोल्टेजबाट विद्युतीय सामग्रीमा समेत क्षति पुगेको छ। बत्तीको चाहिँ जुन पावर हुन्छ त्यो पावर चाहिँ अप डाउनका कारणले जुन परिस्थिति सिर्जना भएको छ, यो गम्भीर रूपमा चाहिँ गम्भीर परिस्थिति सिर्जना भएको अवस्था छ। बत्तीको कारणले गर्दा हामी व्यवसायले जुन मार खेप्नु परिरहेको छ, यसप्रति को उत्तरदायी हुनुपर्ने हो? हामी त सेवाग्राही हो होइन, सेवा प्रदायकले यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हो कि होइन?
विद्युतकै कारण आफ्नो व्यापार व्यवसायमा असर पुगेको व्यवसायीको गुनासो छ। दैनिक घरायसी कामकाजदेखि व्यापार व्यवसायमा नियमित बिजुली नहुँदा समस्या भएको छ। 132 केबी प्रसारण लाइन निर्माण भएमा विद्युत अभावका कारण उब्जिएको समस्या समाधान हुने धेरैको विश्वास छ। जब तपाईको यो कम आइरहेको छ, पावर छैन हैन, समग्र व्यवसायहरू त धराशयी हुने स्थिति नै छ। उद्योग धन्दाहरू सबै कल कारखानाहरू बन्द गर्ने स्थिति छ। 70 करोड रुपैयाँ लागतमा 79 साल भदौमा सक्ने गरी भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टले निर्माणको जिम्मा लिएको थियो। म्याद सकिएपछि 80 साल वैशाखसम्म थप गरिएको छ। बाँकेको कोहलपुरदेखि सुर्खेत वीरेन्द्रनगरको सुब्बा कुनासम्मको प्रसारण लाइनको दूरी 51.46 किलोमिटर छ। झण्डै 10 किलोमिटर दूरीमा व्यक्ति र एलानी जग्गा पर्छ। अन्य सबै निकुञ्ज र वन क्षेत्रमा पर्छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा आयोजनाले जग्गा प्रयोग गरे बापत आसपासका जग्गा किनेर दिने सहमति बनेको थियो। आयोजनाले 62 बिघा जग्गा खोजिरहेको र भेटिएपछि किनेर निकुञ्जलाई दिने बताएको छ। निकुञ्जकै हो सबभन्दा समस्या भनेको। पहिलो प्राथमिकता निकुञ्जकै, सर्वप्रथम त समस्या नै निकुञ्जको। त्यसपछि बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 1 र 4 मा 9वटा टावर पर्छन्। त्यो टावरमा पर्ने तार मुनिको जग्गा र टावरमा पर्ने जग्गाका समस्याले गर्दाखेरि पनि हामीलाई अहिले चाहिँ यो दुई ठाउँको समस्या चाहिँ बढी समस्या यो दुई ठाउँको। अरू त हाम्रो लगभग काम त्यस्तो विवादित अहिले चाहिँ छैन। केही समय कोरोनाले समेत प्रभावित आयोजनाको सुर्खेतसम्मका कुल 162 मध्ये 60 वटा टावर बनेका छन्। निकुञ्ज क्षेत्रमा रुख कटानको लागि अनुमति पाएमा थप गरिएको समयभित्रै निर्माणको काम सक्ने निर्माण कम्पनीले बताएको छ। सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट। विकास निर्माणका कामलाई राज्यले कति प्राथमिकता दिएको छ र राज्यका अधिकारीहरूमा कति गम्भीरता छ भन्ने हेर्न त पाइलै पछि भेटिने अलपत्र आयोजनाहरूले नै देखाउँछन्। एउटा निकायको काममा अर्को निकायले सहयोग मात्र गर्ने हो भने यस्ता अलपत्र आयोजनाको सूची केही कम हुन्थ्यो कि? अब केही न्युज संक्षेपमा। बैतडीको पञ्चेश्वर गाउँपालिका स्थित सौलो डाकी 21 वर्षीय माया लुहारको हत्यामा संलग्न रहेको आरोपमा सशस्त्र प्रहरीका एक जवान पक्राउ परेका छन्। मृतक किशोरीका आफन्तले सशस्त्र प्रहरीमा कार्यरत शिवनाथ गाउँपालिकाका 27 वर्षीय भरत कोलीको नाममा जाहेरी दिएपछि उनलाई कञ्चनपुरको महेन्द्रनगरबाट पक्राउ गरिएको हो। उनलाई बैतडी प्रहरीको जिम्मा लगाइने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। बुधबार दिउँसो शिवनाथ गाउँपालिका स्थित शिवनाथ मन्दिर नजिकै घाँटी रेटेर हत्या गरेको अवस्थामा मायाको शव फेला परेको थियो। नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति यादव प्रसाद लामिछानेको दाङको बेलझुण्डी स्थित आवास गृहमा विद्यार्थीले तोडफोड गरेका छन्। केन्द्रीय आयुर्वेद विद्यापीठमा आयुर्वेद चिकित्सा स्नातक तहमा अध्ययनरत विद्यार्थीले आज लामिछानेको आवास गृह तोडफोड गरेका हुन्। बीएमएसका लागि आवश्यक शिक्षकको व्यवस्था नगरेको भनेर विद्यार्थी आक्रोशित भएका हुन्। उनीहरूले सीमित संख्याका शिक्षकले विषय बाहिर गएर पढाउने गरेकाले आफूहरूको सिकाइ स्तर खस्केको बताएका छन्। इरानले तथाकथित आचार र व्यवहारको निगरानी गर्ने नैतिक प्रहरीलाई विघटन गर्ने सङ्केत गरेको छ। पुरै टाउको ढाक्ने गरी हिजाब नलगाएको आरोपमा पक्राउ परेकी 22 वर्षीय महसा अमिनीको प्रहरी हिरासतमा मृत्यु भएपछि सुरु भएको प्रदर्शन थेग्न नसकेपछि सरकारले नैतिक प्रहरीलाई विघटन गर्ने सङ्केत गरेको हो। गुस्त ए इर्साद नाम दिएको नैतिक प्रहरी सन् 2006 मा स्थापना गरिएको थियो। यसले न्यायपालिका र इस्लामिक रिभोल्युसनरी गार्डसँग जोडिएका प्यारामिलिट्री फोर्स बासिदसँग मिलेर काम गर्छ। सरकारले हिजाब अनिवार्य सम्बन्धी कानुन पनि परिमार्जन गर्ने भएको छ। महान्यायाधिवक्ता मोहम्मद जाफर मुन्ताजेरीले हिजाबसँग सम्बन्धित दशकौं पुरानो कानुन परिमार्जन गर्ने बताएका छन्। उनले यस विषयमा संसद र न्यायपालिका दुवैले समीक्षा गरिरहेको बताएका छन्। अमिनीको भदौ 31 गते प्रहरी हिरासतमा मृत्यु भएपछि सुरु भएको सरकार विरोधी प्रदर्शनमा 300 भन्दा बढीको ज्यान गइसकेको छ। इस्लामिक रिभोल्युसनरी गार्ड कोप्सका शीर्ष जनरल अमिर अली हाजी जाहेदले पनि अब हिंसा हुन नदिने सङ्केत गरेका छन्। जघन्य अपराधमा मुद्दा खेपिरहेका अभियुक्तहरूलाई माननीय बनाउन प्रमुख राजनैतिक दलबीच प्रतिस्पर्धा नै चलेको छ। कानुन बनाउने थलोमा कानुन विरुद्ध उभिएका अभियुक्त लाइन लगाएर उनीहरूले
संसदीय प्रणालीलाई चुनौती मात्रै दिएका छैनन्, कानुन र लोकतन्त्रकै धज्जी उडाएका छन्। विस्तृत क्रान्ति शिखाबाट। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र प्रदेशसभाको प्रत्यक्षतर्फ 330 स्थानकै नतिजा आइरहँदा संसदमा नयाँ अनुहार मात्रै देखिँदै छैनन्। केही अभियुक्त अनुहार पनि छानिएका छन्। गम्भीर प्रकृतिका फौजदारी कसुरमा सजाय काटेका र अदालतमा मुद्दा झेलिरहेकाहरूलाई दलहरूले लाजै नमानी उम्मेदवार बनाए। जनताबाट पनि तिनै व्यक्ति अनुमोदित भएर आए। आफै कानुन उल्लङ्घन गर्दै हिँड्नेहरूको भूमिका थिति बसाल्ने ठाउँमा कस्तो होला? संसद नीति निर्माण गर्ने थलो मात्र होइन, सरकारको उत्पत्ति पनि यसै थलोमा हुन्छ। देशको राष्ट्रपतिदेखि प्रधानमन्त्री चुन्ने थलो कस्तो हुनु पर्ला? निश्चय पनि बेदाग हुनुपर्ने हो। तर प्रतिनिधि सभा विकृति र विसङ्गतिको थलो बन्दैछ र यही रोग प्रदेशसभासम्म विस्तारित हुँदैछ। अदालतमा भ्रष्टाचार मुद्दा खेपिरहेकादेखि अन्य अपराधको अभियोग लागेका व्यक्तिहरू पार्टीबाट टिकट पाएर जनताबाट समेत निर्वाचित भई सङ्घ र प्रदेशका विधायिकामा पुगेका छन्। 2075 तत्कालीन श्रम मन्त्री टेकबहादुर गुरुङ विरुद्ध भ्रिकुटी मण्डपको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको थियो। मुद्दामा उनी विरुद्ध 31 करोड 52 लाख बिगो माग गरिएको थियो। नेपाली काङ्ग्रेसले उनी अभियुक्तलाई उम्मेदवार बनायो र मनाङबाट अनुमोदित भएर जनप्रतिनिधिको सर्वोच्च थलोमा आइपुगेका छन्। नेकपा एमाले महोत्तरी 1 मा माओवादी केन्द्रका नेता तथा पूर्व शिक्षा मन्त्री गिरिराज मणि पोखरेललाई हराएर खाता खोल्यो। एमालेबाट उम्मेदवार बनेर निर्वाचित भएका लक्ष्मी कोइरी महतो प्रहरीको फरार अभियुक्तको सूचीमा छन्। 2072 भदौ 25 मा आन्दोलनकारीको कुटाईबाट गम्भीर घाइते नेपाल प्रहरीका थमन विकलाई उपचारका लागि जनकपुर लैजाने क्रममा एम्बुलेन्सबाट थुतेर हत्या गरिएको थियो। लक्ष्मी तिनै थमन हत्याका अभियुक्त हुन्। घटनापछि थमनका दाजु प्रेम बहादुरले कोइरी सहित 28 जनाको नाम किटेर जाहेरी दिएका थिए। लक्ष्मी मात्र नभई यही हत्याकाण्डका अर्का अभियुक्त अभिराम शर्मा लोकतान्त्रिक समाजवादी पार्टीबाट प्रदेशसभामा निर्वाचित भएका छन्। महोत्तरी 3 कबाट निर्वाचित अभिराम यसअघि मध्य प्रदेशको सामाजिक विकास राज्यमन्त्री पनि भएका थिए। डोल्पाबाट निर्वाचित भएका छिरिङ डमडुल लामा अघिल्लो माघ 23 गते गैर सांसद मन्त्री बनेका थिए। तर उनी 2051 सालमा तिब्बतको खोचेरनाथ गुम्बाको मूर्ति चोरीमा दोषी ठहरिए सजाय समेत काटेको खुलेपछि विवादमा आएका थिए। उच्च अदालत सुर्खेतले कारण देखाउ आदेश जारी गरेको थियो। अहिले तिनै छिरिङलाई माओवादीले उम्मेदवार बनायो। उनी अनुमोदित भएर आएका छन्। राजनीतिक कर्मी समाजको चेतना भन्दा एक कदम अघि हुनुपर्ने मान्यता राख्दै स्वच्छ छवि बेदाग परिकल्पना गरिन्छ। तर हामी कहाँ यसको ठीक उल्टो छ। दागी दागी खोज्दै टिकट थमाइन्छ। संसद पस्न पाउँदैन भन्ने थाहा पाउँदै उम्मेदवार बनाइन्छ र जिताइन्छ पनि। चितवन 3 बाट उम्मेदवार बनेका विक्रम पाण्डे विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। राप्रपाका नेता पाण्डे सहित 21 जना विरुद्ध 8 अर्ब बिगो त्यति नै जरिवाना र 2 वर्ष कैद माग दाबी गरिएको थियो। विशेषले सफाई दिए पनि अख्तियार सर्वोच्च जाने तयारीमा छ। अख्तियार सर्वोच्च गए पाण्डे भ्रष्टाचार मुद्दामा तारिख धाउँछन् कि संसद र संसदीय समितिका बैठकमा विधि र सुशासनका भाषण गर्छन्। उनी कानुन र नैतिक प्रश्नले घेरिएका छन्। बाँकी 3 खबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका काङ्ग्रेसका बादशाह कुर्मी पनि विवादित पात्र हुन्। निर्मला कुर्मीको शङ्कास्पद मृत्युमा बादशाहको संलग्नता रहेको र राजनीतिक पहुँचका आधारमा उनले संरक्षण पाइरहेको जिकिर गर्दै अभियन्ताको समूह बाँकेबाट पैदलै काठमाडौँ आएर न्यायका लागि धरना बसेको थियो। सरकारसँग गुहार पनि मागेको थियो। तर उनी उपर छानबिन त भएन नै। काङ्ग्रेसले तिनै बादशाहलाई उम्मेदवार बनाएर जितायो। संसदभित्र प्रवेश गर्ने यस्ता पात्र र तिनलाई बोकेर हिँड्ने राजनीतिक दलले मुलुकमा कस्तो स्थिति बसाउलान्? विचारणीय प्रश्न यही हो। सरकारले हिउँदे बालीका लागि करिब 43,000 मेट्रिक टन रासायनिक मल मौजदात रहेको बताएको छ। किसानहरूले मल नपाएर बाली लगाउन समस्या भएको गुनासो गरिरहँदा कृषि विकास मन्त्रालयले 43,000 मेट्रिक टन मौजदात रहेको र केही परिमाण नेपाल भित्रने क्रममा रहेको बताएको हो। मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलका अनुसार हाल 21,764 मेट्रिक टन युरिया, 19,286 मेट्रिक टन डिएपी र 1,932 मेट्रिक टन पोटास मौजदात छ। कृषि सामग्री कम्पनी लिमिटेडसँग 35,449 र साल ट्रेडिङ कर्पोरेसनसँग 7,534 मेट्रिक टन रासायनिक मल मौजदात रहेको मन्त्रालयले जनाएको छ। उसका अनुसार 20,000 मेट्रिक टन युरिया पुस
पहिलो साता नेपाल आइपुग्नेछ। टेन्डर भएको बाँकी मल माघ तथा फागुन महिनामा नेपाल आइपुग्ने जानकारी कृषि सामग्री कम्पनी लिमिटेड र शाल ट्रेडिङ कर्पोरेसनले मन्त्रालयलाई दिएका छन्। यस्तै यसअघि टेन्डर गरिएको मध्ये 1,26,000 मेट्रिक टन मल फागुनसम्म नेपाल आइपुग्नेछ। अहिले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको भाउ ओह्रालो लागिरहेको छ। नेपालले भारतसँग पेट्रोलियम पदार्थ किन्छ। त्यहाँबाट 4 दिन अघि मूल्य घटेर आयो, तर नेपाल आयल निगमले भने घटाउन मानेको छैन। अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा तत्कालै मूल्य बढाउने गरेको निगमले आफ्नो सञ्चित नोक्सानीलाई देखाएर मूल्य घटाउन नमानेको हो। निगमले अहिले प्रति लिटर पेट्रोल भारतीय आयल निगमसँग 81 रुपैयाँ 71 पैसामा किन्छ। तर उसले यति सस्तोमा किनेको पेट्रोललाई नेपाली उपभोक्ताले प्रति लिटर 181 रुपैयाँ तिर्नुपर्छ। अन्तर्राष्ट्रिय बजारमा भाउ सस्तिएकाले निगमले अहिले 1 लिटरमा 13 रुपैयाँ 16 पैसा नाफा कमाइरहेको छ। उपभोक्ताले तिर्ने प्रति लिटर मूल्यमा करको हिस्सा 63 रुपैयाँ 88 पैसा छ। यस्तै निगमले भारतबाट 119 रुपैयाँमा किनेर ल्याएको डिजेल प्रति लिटर 178 रुपैयाँमा बेचिरहेको छ। प्रति लिटर 48 रुपैयाँ कर भएकाले आफूलाई डिजेलमा भने 53 पैसा भन्दा बढी फाइदा नहुने निगमको दाबी छ। खाना पकाउने एलपी ग्यास प्रति सिलिन्डर 1418 रुपैयाँमा किन्ने गरेको निगमले उपभोक्तालाई 1800 रुपैयाँका दरले बेच्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य ओह्रालो लागिरहे पनि नेपाली उपभोक्ताले भने त्यसको अनुभव गर्न पाएका छैनन्। निगममा भारतीय आयल निगमबाट मङ्सिर 15मा घटेको मूल्य विवरण आएको थियो, तर उसले मूल्य घटाउन आवश्यक ठानेको छैन। घाटा पूर्ति नभएकाले अहिले मूल्य घटाउने स्थिति नरहेको निगमको भनाइ छ। अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्दाखेरि अथवा युक्रेन रसियाको चाहिँ कुरा हेर्दाखेरि चाहिँ केही समय पछाडि पेट्रोलियम पदार्थ मूल्य उच्च दरमा घट्नेछ। त्यसरी घट्ने बित्तिकै हाम्रो लागत पनि कम हुनेछ र त्यसपछि नेपाल आयल निगमले चाहिँ विगतमा जस्तै मूल्य चाहिँ वात्तै घटाउन पनि सक्नेछ। यो चाहिँ हामी अन्तर्राष्ट्रिय ट्रेन्डको आधारमा चाहिँ भन्न सक्छौँ। हाम्रो अहिलेको अवस्थामा चाहिँ तत्कालीन अवस्थामा चाहिँ भन्दाखेरि हामीले चाहिँ हाम्रो चाहिँ नोक्सानी नै 27 अरबभन्दा बढिरहेको हुनाले अथवा दायित्व त्योभन्दा बढिरहेको हुनाले चाहिँ मूल्य हामी चाहिँ अहिले चाहिँ घटाउने पक्षमा छैनौँ। यो वर्ष पेट्रोलियम पदार्थको मूल्यमा 9 पटक उताप चढाव भयो। जेठ 1 सम्म डिजेलको भाउ 143 र पेट्रोलको भाउ 160 रुपैयाँ थियो। तर भारतीय आयल निगमबाट मूल्य बढेर आएको भनी जेठ 1 र 9 गते प्रति लिटर 10-10 रुपैयाँका दरले 2 पटक मूल्य बढ्यो। असार 6 गते पेट्रोलको मूल्य बढेर 179 तथा डिजेलको मूल्य बढेर 192 रुपैयाँसम्म पुग्यो। नेपालमा यो अहिलेसम्मकै उच्च मूल्य हो। 9 पटकको उताप चढावमा 7 पटक भाउ बढेको छ। घटाइएको 2 पटक मात्र हो। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजार महँगिएको छ। ढुवानी लागत बढ्ने हुनाले सबै जस्तो वस्तु महँगिएका छन्। महँगीले उपभोक्ताको दैनिकी नै प्रभावित बन्न पुगेको छ। तर भारतबाट भाउ घटेर आए पनि मूल्य नघटाउनुलाई भने उपभोक्तामाथि निगमको अचाक्लीका रूपमा लिइएको छ। मूल्य घटाउ, दाल, चामल, तरकारी, फलफुल जो नागरिकको बिहान बेलुका भान्सासँग जोडिएको यो विषय चाहिँ यो डिजेलको मूल्य घट्दै गर्दा फरक पर्छ घटाउ भन्दाखेरि सरकार नसुन्दै गर्दाखेरि यसको असर चौतर्फी रूपमा समग्र रूपमा बजारमा परेको छ। यसले नागरिकको जनजीवन कष्टकर बनेको छ। त्यसकारणले तत्कालै प्रधानमन्त्री कार्यालयले हस्तक्षेप गर्नुपर्छ। अन्य निकायहरू, राज्यका माथिल्लो निकायले यिनीहरूलाई दबाब दिएर प्रेसर सिर्जना गराएर न्यायचित रूपमा जति मूल्य हिजोको दिनमा हामीले के हो स्वचालित मूल्य प्रणाली भने के हो भन्दा हामी अन्तर्राष्ट्रिय बजार बढ्दाखेरि चाहिँ बढाउन, स्वचालितका बहानाबाजी गर्ने, स्वचालितका गीत गाउने। आज अन्तर्राष्ट्रिय बजारमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य एकदम कम हुँदै गर्दा, कच्चा पेट्रोलको मूल्य कम हुँदै गर्दा हामी घटाउनु पर्यो भने चाहिँ हाम्रो घाटा पूर्ति गर्ने व्यवस्थापनका कुरा र नागरिकसँग उठाएको पैसा ठुलो मात्रामा पूर्वाधार लगानी गर्ने काम जुन भइरहेको छ यो नागरिकप्रतिको बेइमानी हो। भारतबाट भाउ घटेर आए पनि मूल्य नघटाएको स्थितिमा निगमलाई उसका अनुसार 15 दिनमा 58 करोड रुपैयाँ भन्दा बढी फाइदा हुँदैन। उसको सञ्चित नोक्सानी भने 27 अर्ब रुपैयाँ छ। आफ्नो नोक्सानीलाई देखाएर सरकारी संस्थाले उपभोक्तामाथि महँगी थोपर्नुले त निजी क्षेत्रलाई समेत मनपरी गर्न प्रोत्साहन पुगेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ अमृत केसी, ग्यालेक्सी फोके, काठमाडौँ।
नेपाललाई 3 विकेटले हराउँदै स्कटल्यान्ड आइसिसी विश्वकप क्रिकेट लिग 2 को शीर्ष स्थानमा उक्लिएको छ। टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 40 ओभर 1 बलमा सबै विकेट गुमाएर 137 रनमा समेटियो। कुनै पनि समय नेपालले ठूलो साझेदारी बनाउन सकेन। गुलसन झाले सर्वाधिक 29, ज्ञानेन्द्र मल्लले 25, अर्जुन साउदले 18, रोहित पौडेलले 17 र आरिफ शेखले 10 रन बनाए। अन्य खेलाडीले दोहोरो अङ्कमा रन छुन सकेनन्। क्रिस सोलेले 3 र मार्क वाटले 2 विकेट लिए। 138 रनको लक्ष्य स्कटल्यान्डले 32 ओभर 1 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। स्कटल्यान्डले 47 रन बनाउँदा 3 विकेट गुमाइसकेको थियो, तर विजय लक्ष्य कम भएकाले उसले सजिलै जित निकाल्यो। क्रिस्टोफर म्याकब्राइडले सर्वाधिक 43 रन बनाए। मार्क वाटले 22 रन जोड्दा ब्रान्डन म्याकमोलेन 32 रनमा अविजेत रहे। सागर ढकाल, गुलसन झा र ललित राजवंशीले 2 विकेट लिए। 30 खेल खेलेको स्कटल्यान्ड 44 अङ्कसहित रन रेटका आधारमा अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 22 खेलपछि नेपाल मात्र 18 अङ्कसहित 6औं स्थानमा छ। विश्वकप फुटबलमा आजको पहिलो खेलमा फ्रान्स र पोल्यान्ड भिड्दैछन्। पोल्यान्ड आफ्नो बलियो डिफेन्स र स्ट्राइकर रोबर्ट लेभान्डोस्कीको भरमा छ। फ्रान्सले समूहको अन्तिम खेलमा आफ्ना मुख्य खेलाडीलाई विश्राम दिँदै नकआउट चरणका खेलका लागि राखेको थियो, तर पोल्यान्ड विरुद्ध फ्रान्सलाई आक्रमण भन्दा पनि धैर्यता महत्त्वपूर्ण हुन सक्नेछ। पोल्यान्ड जस्ता डिप डिफेन्सिभमा उत्रिने टोली विरुद्ध फ्रान्स प्राय सङ्घर्ष गरिरहेको हुन्छ। आफ्नो विश्वकप करियरमा 7 गोल गरिसकेका केलियन एम्बापे फ्रान्सको मुख्य हतियार हुन्। समूह बी को विजेता बन्दै नकआउट चरणमा पुगेको इङ्ल्यान्डले सेनेगलसँग प्रतिस्पर्धा गर्दैछ। दुवै टोलीले 2018 को विश्वकपमा भन्दा समूह चरणमा सुधारिएको प्रदर्शन गरेका छन्। अझ इङ्ल्यान्डको आक्रामक शैली हेर्ने हो भने हरेक गोल औसत 4.22 मा प्रहार गरेको छ। सेनेगलका लागि स्टार म्यान तथा प्रमुख आक्रमणकारी साडियो माने र मिडफिल्डर इड्रिसा गानाको अनुपस्थिति हुनेछ। माने चोटका कारण र इड्रिसा निलम्बनमा परेकाले टोली बाहिर छन्। प्रमुख खेलाडी बिना मैदानमा उत्रिने तयारी गरेको सेनेगल अझै पनि इङ्ल्यान्डका लागि भारी हुन सक्छ। सेनेगल अफ्रिकी फुटबलको शिखर हो। वरियतामा पनि सेनेगल अफ्रिकी महादेशमै सबैभन्दा माथि छ। अझ प्रतिष्ठित अफ्रिका कप अफ नेसनको वर्तमान च्याम्पियन सेनेगल नै हो। सेनेगलको विश्वकपमा यो तेस्रो सहभागिता हो। सन् 2002 मा पहिलोपटक सहभागी भएको सेनेगल त्यस्ताका क्वार्टर फाइनल पुगेको थियो, तर त्यसपछि भने 3 विश्वकपमा छनौट हुन सकेन। 2018 मा भने समूह चरणबाटै बाहिरियो। यति बेला सेनेगल 2002 को विश्वकप खेल्दाका खेलाडी पुस्ताबाट प्रेरित छ, जसमा मुख्य प्रशिक्षक बर्निङगम र पूर्व मिडफिल्डर अलिउ सिसे, गोलकिपर कोच टोनी सिल्भा र पूर्व खेलाडी लामाइन डियाटा अनि एल हर्जीले सेनेगलको रणनीति बनाइरहेका छन्। सुपरस्टार साडियो माने बिना नै नकआउट चरणमा पुगेको सेनेगलका लागि एकता र विश्वास नै ठूलो आधार बनेको देखिन्छ। सेनेगलको टोलीमा प्रिमियर लिग लगायत युरोपका शीर्ष लिगहरूमा खेलिरहेका धेरै खेलाडी छन्। सेनेगललाई इङ्ल्यान्डको फुटबलबारे राम्रो ज्ञान छ, त्यसैले इङ्ल्यान्डसँग कसरी खेल्ने र उनीहरूका कमजोरी के हुन् भन्नेमा सेनेगल रणनीति निर्माणमा छ। तर तथ्याङ्कले यो पनि देखाउँछ कि इङ्ल्यान्ड अफ्रिकी टोलीसँग कहिल्यै नहारेको इतिहास छ। 2002 को विश्वकपमा सेनेगल डिफेन्डिङ च्याम्पियन फ्रान्सलाई समूहमा र अन्तिम 16 मा स्विडेनलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको थियो। त्यसैले पनि यो विश्वकप आफ्नो क्षमता प्रमाणित गर्ने सेनेगलका लागि उत्कृष्ट समय हो। अर्कोतिर शीर्ष 16 मा इङ्ल्यान्डलाई पराजित गर्नु सेनेगलका लागि ऐतिहासिक नतिजा हुनेछ। टोली नायक हुनेछ भने टिमका हरेक खेलाडीलाई सेनेगलले कहिल्यै बिर्सने छैन, किनभने सेनेगलका लागि पछिल्लो पुस्ताले इङ्ल्यान्ड विरुद्धको खेललाई सबैभन्दा ठूलो फुटबल खेल मध्ये एक मानेको छ। 2018 को विश्वकपका गोल्डन बुट विजेता ह्यारी केनले पनि अहिलेसम्म नेट छुन सकेका छैनन्, तर इङ्ल्यान्डका अन्य 6 खेलाडीले गोल गरेका छन्। इङ्ल्यान्डका लागि मार्कस रासफोर्डले वेल्स विरुद्ध फ्री किकमा गोल गर्दै विश्वकपमा आफ्नो राष्ट्रको 100औं गोलको आँकडा पूरा गरे। त्यसैले पनि इङ्ल्यान्डको आक्रमणमा कुनै कमी हुने छैन। यद्यपि प्रशिक्षक ग्यारेथ साउथगेटले सेनेगल विरुद्ध आक्रमणमा कसलाई स्थान दिनेछन् त्यो रोचक हुनेछ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। नयाँ सरकार गठनमा माओवादीद्वारा काङ्ग्रेस र एमालेसँग समानान्तर मोलमोलाइको प्रयास, आफ्नै गठबन्धनमा बहुमत पुर्याउने एमालेको कसरत, सत्ता गठबन्धनको बैठक भोलि। प्रदेश सभाको 2/3 तोकेको ठाउँमा राजधानी सार्न लाग्दा रूपन्देहीका नेताहरूको अत्तो, नयाँ सरकार र संसदको क्षेत्राधिकारमा हस्तक्षेप गरेको तर्क। जघन्य अपराधमा मुद्दा खेपिरहेका अभियुक्तलाई सांसद बनाउन प्रमुख राजनैतिक दलबीच प्रतिस्पर्धा, प्रत्यक्ष निर्वाचनबाट भ्रष्टाचार आरोपीदेखि मूर्ति चोरसम्मै पुगे संसदमा। प्रदर्शन नरोकिएपछि इरान सरकार हिजाब अनिवार्य सम्बन्धी कानुन परिमार्जन गर्न तयार, परिमार्जनका बुँदामाथि संसद र अदालतमा छलफल, नैतिक प्रहरी पनि विघटन। र विश्वकप फुटबलमा डिफेन्डिङ च्याम्पियन फ्रान्स र पोल्यान्ड भिड्दै, मध्यराती सेनेगलले इङ्ल्यान्डको सामना गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.